The balance sheet of a company as on Ashad 31st are as follows. Ashad 31st को ब्यालेन्स सिट दिएको छ क्वेसनमा, इयर 1 र इयर 2। इयर 1 र इयर 2 को लाइबिलिटिज पनि दिएको छ, एसेट्स पनि दिएको छ। अब एसेट्सको इन्फर्मेसन कस्तो छ त, कस्तो कस्तो एसेट्स दिएको छ त? प्लान्ट एन्ड मेसिनरी इयर 1 को हेर्ने 8 लाख, इन्भेस्टमेन्ट 1 लाख, इन्भेन्ट्री 75,000, डेप्टर 2,21,000, प्रिपेड एक्सपेन्सेस 4,000, क्यास एन्ड ब्याङ्क 1,50,000 गरेर इयर 1 को टोटल एसेट 13,50,000 छ। त्यसै गरी इयर 2 मा प्लान्ट एन्ड मेसिनरी 11,40,000, इन्भेस्टमेन्ट 60,000, इन्भेन्ट्रिज 1,50,000, डेप्टर 1,48,000, प्रिपेड एक्सपेन्सेस 2,000, क्यास एन्ड ब्याङ्क 75,000 गरेर टोटल एसेट्स इयर 2 को 15,75,000 छ। त्यसै गरी लायबिलिटिजमा इयर 1 मा सेयर क्यापिटल 7,50,000, सेयर प्रिमियम 75,000, रिटेन अर्निङ 1,50,000, 8% इन्ट्रेस्ट रेट भएको डिभेन्चर 1,50,000, क्रेडिटर्स 2,10,000, आउटस्ट्यान्डिङ एक्सपेन्सेस 15,000 गरेर टोटल लायबिलिटिज इयर 1 को 13,50,000 छ। इयर 2 को कति छ त? सेयर क्यापिटल 9 लाख, सेयर प्रिमियम 90,000, रिटेन अर्निङ 2,25,000, 8% इन्ट्रेस्ट रेट भएको डिभेन्चर 75,000, क्रेडिटर 2,73,000, आउटस्ट्यान्डिङ एक्सपेन्सेस 12,000, टोटल लायबिलिटिज 15,75,000 छ। दुईटा वर्षको इयर 1 र इयर 2 को लायबिलिटिज र एसेट्स यसरी दिएको छ क्वेसनमा। एडिसनल इन्फर्मेसन सेल्स फर द इयर 2 आरएस 9 लाख छ। इयर 2 को दोस्रो वर्षको सेल्स 9 लाख, कस्ट अफ गुड्स सोल्ड अफ रुपिस 5,20,000, 5,20,000 को कस्ट अफ गुड्स सोल्ड छ। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस 1,25,000 को छ। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस 25,000 को छ। इन्भेस्टमेन्ट कस्टिङ अफ रुपिस 40,000 वाज सोल्ड एट अ प्रफिट अफ रुपिस 15,000, 40,000 को इन्भेस्टमेन्टलाई 15,000 प्रफिटमा बिक्री गरेको भनेको छ। पर्चेज प्लान्ट एन्ड मेसिनरी अफ रुपिस 4,65,000, 4,65,000 मा प्लान्ट एन्ड मेसिनरी पर्चेज गरेको छ। डिभिडेन्ड डिस्ट्रिब्युटेड अफ रुपिस 45,000, 45,000 डिभिडेन्ड डिस्ट्रिब्युट गरेको छ अथवा पेड गरेको छ। इन्फर्मेसन एडिसनल इन्फर्मेसन 1 2 3 4 5 6 7 वटा एडिसनल इन्फर्मेसन दिएको छ। अनि रिक्वायर्ड गरेको छ, सोधेको छ क्यास फ्लो स्टेटमेन्ट बनाऊ तर कुन मेथड प्रयोग गरेर, युजिङ डाइरेक्ट मेथड भनेको छ। हामीसँग क्वेसन यस्तो छ, दुईटा वर्षको ब्यालेन्स सिट छ, इयर 1 इयर 2 र एडिसनल इन्फर्मेसन इयर 2 को दिएको छ। यो इयर 2 को एडिसनल इन्फर्मेसन हो र हामीले इयर 2 मा हामी बसेर हामीले हिसाब गरिराखेको छौँ। क्यास फ्लो स्टेटमेन्ट यसको सोलुसन अन्डर डाइरेक्ट मेथड हाम्रो फर्मेट अनुसार फर्स्ट पार्टमा हामी के गर्छौँ, क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज, सेकेन्ड पार्टमा क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज, थर्ड पार्टमा क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। फर्स्ट पार्ट 1 मा क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। अपरेटिङ एक्टिभिटिज भनेको बिजनेसको डे टु डे ट्रान्ज्याक्सनसँग सम्बन्धित क्यास इनफ्लो र आउटफ्लो देखाउनेलाई हामी क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज भन्छौँ। हाम्रो फर्मेट अनुसार क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजको एमा के लेखिन्छ, क्यास सेल्स एन्ड कलेक्सन फ्रम डेप्टर भन्ने लेखिन्छ। क्यास सेल्स भनेको पैसा लिएर सामान बिक्री गरेको, कलेक्सन फ्रम डेप्टर भनेको उधारोमा बिक्री गरेको थियो अहिले पैसा कलेक्सन गरेको भनेको, क्यास कलेक्सन गरेको भनेको। अब यसको फर्स्ट पोइन्ट के हो, सेल्स हो। क्यास सेल्स एन्ड कलेक्सन फ्रम डेप्टर सेल्सबाट स्टार्ट हुन्छ। त्यसो भए सेल्स हामीसँग कति छ एडिसनल इन्फर्मेसनमा, सेल्स फर द इयर 2 आरएस 9 लाख भन्छ। इयर 2 मा 9 लाखको सेल्स गरेको भनेको छ, हो त्यही लेख्ने हो यहाँ, सेल्स 9 लाख। अब सेल्स पछाडि के जान्छ, डेप्टर, बिल्स रिसिभेबल, अकाउन्ट रिसिभेबल, नोट रिसिभेबल, प्रोभिजन फर डिस्काउन्ट अन डेप्टर, प्रोभिजन फर डाउटफुल डेप्ट जान्छ। अब हामीसँग एउटा मात्रै छ डेप्टर, क्वेसनमा डेप्टर मात्रै छ, अरू इन्फर्मेसन छैन।
डेप्टर भनेको उधारोमा बिक्री गरेको सामानको उठ्न बाँकी पैसालाई हामी डेप्टर भन्छौँ। अघिल्लो वर्ष कति थियो? 2,21,000। अहिले घटेर 1,48,000मा झरेछ। 2,21,000 माइनस 1,48,000 घटाउँदा कति आउँछ? 73,000 आउँछ। डेप्टर घटेछ नि त। यहाँ डेप्टर घट्नुको मिनिङ के हो? पैसा रिसिभ भयो भन्ने बुझिन्छ। पोहोर साल लास्ट इयर 2,21,000 पैसा उठ्न थियो, अहिले त 1,48,000 मात्रै छ। 73,000 खै त रिसिभ भयो भनेर बुझ्ने। 73,000। डिक्रिज इन डेप्टर भनेको क्यास रिसिभ। सेल्स भनेको रिसिप्ट आइटम हो, त्यसै गरी डिक्रिज इन डेप्टर पनि रिसिप्ट आइटम हो। यो 9 लाखले पनि रिसिभकै कुरा गर्छ, यो 73,000ले रिसिभकै कुरा गर्छ। त्यसो भए टोटल रिसिभ अथवा क्यास इन्फ्लो कति भयो त? क्यास सेल्स एन्ड कलेक्सन फ्रम डेप्टर 9,73,000 एमा सिद्धियो। अब हाम्रो फर्मेट अनुसार बीमा के लेख्छौँ? क्यास पर्चेज एन्ड पेमेन्ट टु क्रेडिटर। क्यास पर्चेज भनेको पैसा तिरेर किनेको, पेमेन्ट टु क्रेडिटर भनेको उधारोमा किनिएको थियो अहिले पेमेन्ट गरेको भनेको। फर्मेट अनुसार हामी केबाट स्टार्ट गर्छौँ? क्यास पर्चेज एन्ड पेमेन्ट टु क्रेडिटरलाई कस्ट अफ गुड सोल्डबाट स्टार्ट गर्छौँ। कस्ट अफ गुड सोल्ड हाम्रो क्वेसनमा कति छ? एडिसनल इन्फर्मेसनमा कस्ट अफ गुड सोल्ड आरएस 5,20,000। कस्ट अफ गुड सोल्ड भनेको के हो? बिक्री गरेको सामान किन्दा परेको पैसा कति तिरिएको रहेछ त? 5,20,000। 5,20,000 यसले पेमेन्ट देखायो। कस्ट अफ गुड सोल्ड भनेको 5,20,000 पेमेन्ट देखायो। कस्ट अफ गुड सोल्ड भनेको रिसिभ आइटम त होइन नि, हो पेमेन्ट आइटम हो नि त। बेचेको सामान किन्दा तिरेको पैसा भनेको, परेको पैसा भनेको यो पेमेन्ट आइटम हो। सबै पैसा तिरेको थियो भने सबै पेमेन्ट हो, उधारोमा थियो भने केही पेड हुन्छ केही पेमेन्ट हुन्छ, पेएबल हुन्छ। तर यो कस्ट अफ गुड सोल्ड भनेको पेमेन्ट आइटम हो, त्यसैले गर्दाखेरि यसले इन्फ्लो देखाउँछ, त्यसैले यो ब्र्याकेटभित्र भयो। अनि यसमा कस्ट अफ गुड सोल्ड पछि आउने के हो? इन्भेन्ट्री, क्रेडिटर, बिल्स पेबल, अकाउन्ट्स पेबल, नोट्स पेबल, यी आइटमहरू हुन्। तर हाम्रो क्वेसनमा इन्भेन्ट्री र क्रेडिटर मात्रै छ। इन्भेन्ट्री कहाँ हुन्छ? ब्यालेन्स सिटको एसेट्समा हुन्छ। इन्भेन्ट्री लास्ट इयरमा इन्भेन्ट्री कति थियो? 75,000 थियो, अहिले कति छ? 1,50,000 छ। फेरि 75,000 बढेछ नि त। अघिल्लो वर्ष 75,000 थियो, अहिले 1,50,000 हुनु भनेको कति बढेछ त? 75,000 बढेछ। इन्भेन्ट्री भनेको के हो? बेच्नलाई भनेर किनेर ल्याएर स्टोरमा राखेको सामान। अनि त्यो सामान बढ्नुको मिनिङ के हुन्छ? फेरि किनेछ भन्ने बुझिन्छ। गत साल इयर 1मा इन्भेन्ट्री कति थियो? 75,000, अहिले कति पुगेछ? 1,75,000। कति बढेछ? 1,75,000। बढ्नुको मिनिङ के हो? किनेछ भन्ने बुझ्यो। किन्नु भनेको के हो? पेमेन्ट आइटम हो। त्यसैले गर्दाखेरि 1,50,000 माइनस 75,000 घटाउँदा कति आयो? 75,000 माइनस आयो। इन्क्रिज इन इन्भेन्ट्री। इन्भेन्ट्री बढ्नुको मिनिङ के हो? पेमेन्ट भयो भन्ने बुझ्यो, पेमेन्ट आइटम बढ्यो भन्ने हो। भले पेमेन्ट हुन पनि सक्छ नहुन पनि सक्छ, तर यो पेमेन्ट आइटम हो। एडजस्टमेन्ट गर्छ यसले यहाँ। अनि त्यसपछि फर्मेट अनुसार के आउँछ? क्रेडिटर भन्ने आउँछ। क्रेडिटर भनेको लास्ट इयरमा कति थियो? 2,10,000, अहिले कति पुग्यो? 2,73,000। के भयो? बढ्यो। अनि क्रेडिटर बढ्नुको मिनिङ के हो? हामीले उधारोमा किन्यौँ तर तिरेको छैन भन्ने हो। लास्ट इयरमै हाम्रो तिर्न बाँकी 2,10,000 थियो, अहिले बढेर 2,73,000 पुगेछ भनेपछि के भएछ त? 63,000 अझै पेमेन्ट गर्ने बढिराखेको छ। क्रेडिटर बढ्नु भनेको पेमेन्ट गर्ने भन्ने बुझिन्छ त। क्रेडिटर भनेको पेमेन्ट आइटम हो। अनि त्यो क्रेडिट पेमेन्ट आइटम बढ्नुको मिनिङ के हो? त्यो तिरेको छैन, उधारोमा किन्यो त्यो तिरेको छैन, यसले पेमेन्ट देखाएन। क्रेडिटर हो, पेमेन्ट आइटम हो, तर यसले पेमेन्ट देखाएन। पेमेन्ट देखाएन भने यो प्लस। कस्ट अफ गुड्स सोल्डले पेमेन्ट देखायो। इन्क्रिज इन इन्भेन्ट्रीले पेमेन्ट देखायो। इन्क्रिज इन क्रेडिटरले पेमेन्ट देखाएन, त्यसैले यो प्लस भयो। 5,20,000 माइनसमा 75,000 माइनसमा 63,000 प्लसमा। अब यो माइनस माइनस प्लस गर्दाखेरि क्यास पर्चेज एन्ड पेमेन्ट टु क्रेडिटर भनेको 5,32,000 आउटफ्लो देखायो। पेमेन्ट यति देखायो। 5,20,000, 75,000 र 63,000 यो प्लस माइनस गर्दाखेरि 5,32,000 जो माइनसमा आयो नि, यसले क्यास आउटफ्लो यति देखायो। यो माथिको चाहिँ यो तीनवटा चाहिँ एडजस्टमेन्ट हो। यो जुन रेड कलरको छ नि, यसले चाहिँ नेट क्यास पर्चेज एन्ड पेमेन्ट टु क्रेडिटर भन्ने यसले देखायो। अब थर्डमा जाउँ, सीमा।
क्यास पे टु इम्प्लोइज एन्ड अदर अपरेटिङ एक्सपेन्सेस के भनेको यो क्यास पे टु इम्प्लोइज अफिसमा काम गर्ने कर्मचारी कामदारहरूलाई तिरेको पैसा भनेको एन्ड अदर अपरेटिङ एक्सपेन्सेस भनेको त्यो सहित अरू खर्चहरू भनेको अरू सञ्चालन खर्च भनेको अब यसमा के जान्छ त फ्याक्ट्रीको खर्च अफिसको खर्च बिक्री गर्दाखेरिको खर्च सबै जान्छ अफिसको फ्याक्ट्रीको र सेल्सको सबै खर्च यसमा जान्छ अनि कर्मचारी कामदारहरूको वेजेस स्यालेरी यो सबै जान्छ अब हाम्रो फर्मेट अनुसार हामीसँग एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस प्रिपेड एक्सपेन्सेस र आउटस्ट्यान्डिङ एक्सपेन्सेस छ अब पहिले जाउँ हामी एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस 1,25,000 यसले पेमेन्ट आइटम हो यो होइन खर्च भनेको त पेमेन्ट आइटम हो नि त त्यसैले गर्दा यो माइनस हो एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस पेमेन्ट आइटम हो माइनस यसले पेमेन्ट गरेको देखाइराखेको छैन अनि नेक्स्टमा सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस 25,000 यो पनि एक्सपेन्सेसै हो भन्यो नि त त्यसो यो पनि पेमेन्ट आइटम हो यसले पनि पेमेन्ट गरेकै बुझाइरहेको छ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस 25,000 माइनसमा किन यो पेमेन्ट आइटम खर्च भनेको त पेमेन्ट आइटम हो नि त 1,25,000 एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस 1,25,000 माइनसमा सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस 25,000 माइनस यो दुइटै आइटम पेमेन्ट आइटम हो अब त्यसपछिबाट प्रिपेड एक्सपेन्सेस र आउटस्ट्यान्डिङ एक्सपेन्सेस छ प्रिपेड एक्सपेन्सेस भने कति छ 4,000 छ लास्ट इयरमा पोहोर साल अहिले कति छ 2,000 प्रिपेड एक्सपेन्सेस भनेको के हो टाइम हुनुभन्दा अगाडि भोलिको पैसा आजै तिर्नुलाई हामी के भन्छौँ कमिङ पिरियडको एक्सपेन्सेस अहिले पेड गर्नुलाई हामी प्रिपेड एक्सपेन्सेस भन्छौँ लास्ट इयरमा प्रिपेड एक्सपेन्सेस कति थियो 4,000 थियो अहिले कति हजारमा झरेछ घटेर 2,000 खोइ त 2,000 के भयो त त्यो एडजस्टमेन्ट भयो यसपालि तिर्नुपर्ने पैसा मैले पोहोर सालै तिरेको थिएँ यसपालि तिर्दिनँ है भनेको कति त 4,000 माइनस 2,000 गर्दा 2,000 आउँछ नि हो त्यो 2,000 चाहिँ एडजस्टमेन्ट गर्ने भनेको नतिर्ने भनेको किन नतिर्ने भनेको अहिले तिर्ने पैसा मैले तिमीलाई पोहोर सालै तिरेको थिएँ लास्ट इयरमै तिरेको थिएँ यसपालि तिर्दिनँ भनेको तिर्दिनँ भनेपछि यसपालि पेमेन्ट देखायो त प्रिपेड एक्सपेन्सेस डिक्रिज हुनु भनेको त पेमेन्ट देखिँदो रहेनछ नि त पेमेन्ट हुँदो रहेनछ नि त त्यसैले 4,000 माइनस 2,000 प्लस भएर बसे डिक्रिज इन प्रिपेड एक्सपेन्सेस भनेको यसले के गर्दैन एक्सपेन्सेस हो पेमेन्ट आइटम हो तर यो प्रिपेड एक्सपेन्स डिक्रिज भनेको यसले पेमेन्ट देखाउँदैन त्यसैले यो प्लस अनि त्यसपछिबाट आउटस्ट्यान्डिङ एक्सपेन्सेस यो कहाँ हुन्छ आउटस्ट्यान्डिङ एक्सपेन्सेस लायबिलिटी साइडमा हुन्छ आउटस्ट्यान्डिङ एक्सपेन्सेस लास्ट इयरमा कति थियो 15,000 थियो अहिले कति छ 12,000 छ घट्यो नि त 15,000 माइनस 12,000 गर्दाखेरि कति घट्यो 3,000 घट्यो आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको के हो तिर्न बाँकी भनेको तिर्ने बेला भइसक्यो पैसा नभएका कारणले अथवा कुनै कारणले तिर्न बाँकी छ भनेको भनेपछि लास्ट इयरमा भनेको इयर 1 मा कति तिर्न बाँकी थियो आउटस्ट्यान्डिङ एक्सपेन्सेस 15,000 तिर्न बाँकी छ भन्दै थियो फर्स्ट इयरमा सेकेन्ड इयरमा आइपुग्दा 12,000 मात्रै तिर्न बाँकी छ भनेपछि के बुझ्नु त हामीले यसबाट 15,000 माइनस 12,000 गर्दा 3,000 त पेड गरेको भनेर चाहिँ बुझ्नु परेन भनेपछि त्यो 3,000 ले पेमेन्ट गरेको बुझाएन पैसा गएको आउटफ्लो भएको बुझाएन डिक्रिज इन आउटस्ट्यान्डिङ एक्सपेन्स भनेको 3,000 आउटफ्लो देखायो पेमेन्ट देखायो 1,25,000 ले पेमेन्ट देखायो माइनसमा 25,000 ले पेमेन्ट देखायो त्यसैले ब्र्याकेटभित्र माइनसमा 2,000 ले पेमेन्ट देखाएन त्यसैले गर्दा यो प्लस ब्र्याकेट बाहिर यो 3,000 ले पेमेन्ट देखायो त्यसैले ब्र्याकेटभित्र अथवा माइनस 1,25,000 माइनस 25,000 माइनस 10,000 प्लस 2,000 प्लस 3,000 माइनस अब प्लस माइनसको रुल अनुसार क्यास पेड टु इम्प्लोइज एन्ड अदर अपरेटिङ एक्सपेन्सेस 1,51,000 यति आउटफ्लो भयो यो थर्डमा छ नि क्यास पेड टु इम्प्लोइज एन्ड अदर अपरेटिङ एक्सपेन्सेसमा यो शीर्षकमा कति क्यास आउटफ्लो भएछ त 1,51,000 क्यास आउटफ्लो भएछ यो हामीको यो माथिको यसलाई मतलब नगर्ने यो माथिको जस्ट एडजस्टमेन्ट आइटमहरू हुन् क्यास आउटफ्लो देखाएको नेट क्यास आउटफ्लो भएको यो शीर्षकमा क्यास पेड टु इम्प्लोइज एन्ड अदर अपरेटिङ भन्ने जुन हेडिङ छ यो हेडिङमा नेट क्यास आउटफ्लो भएको चाहिँ 1,51,000 हो यो माथिको चाहिँ एडजस्टमेन्ट हो अब त्यसपछि क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजमा ए पनि भयो बी पनि भयो सी पनि भयो
डिइएफ चाहिँ छैन क्वेसनमै, क्वेसनमा नभएको हुनाले त्यो यहाँ नलेखेको। एमा क्यास सेल्स एन्ड कलेक्सन फ्रम डेप्टर, बीमा क्यास पर्चेज एन्ड पेमेन्ट टु क्रेडिटर, सीमा क्यास पे टु इम्प्लोइज एन्ड अदर अपरेटिङ एक्सपेन्सेस। अब डीमा के थियो? इन्ट्रेस्ट पेड थियो। ईमा के थियो? ट्याक्स पेड थियो। एफमा के थियो? क्यास फ्लो फ्रम एक्स्ट्रा अर्डिनरी आइटम भन्ने थियो। त्यो तीनवटा चाहिँ हाम्रो यहाँ क्वेसनमा नभएको हुनाले गर्दा हामी डिइएफ चाहिँ हामीले छोडिदियौँ। किन छोड्यौँ? त्योसँग सम्बन्धित इन्फर्मेसन हाम्रो क्वेसनमा नभएको कारणले हामीले छोडेको। अब त्यसो भएदेखि ए को टोटल 9,73,000 जुन रेडमा छ, प्लसमा छ। क्यास पर्चेज एन्ड पेमेन्ट टु क्रेडिटर यो रेड कलरमा माइनसमा छ, ब्र्याकेटभित्र 5,32,000। क्यास पेड टु इम्प्लोइज एन्ड अदर अपरेटिङ एक्सपेन्सेस 1,51,000 ब्र्याकेट अथवा माइनसमा छ। अब 9,73,000 प्लस 5,32,000 माइनस 1,51,000 माइनस। अब यो प्लसबाट यो दुईटा माइनस घटाउँदाखेरि 2,90,000 प्लसमा आयो। भनेको क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज 2,90,000 भयो। भनेको यो क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजमा 2,90,000 पैसा आएको देखिन्छ, क्यास इनफ्लो भएको देखिन्छ। चक्यो। अब हामी सेकेन्ड पार्टमा जान्छौँ। क्यास फ्लोको सेकेन्ड पार्ट, क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज भनेको फिक्स एसेटसँग रिलेटेड क्यास इनफ्लो र आउटफ्लो। अब के छ त ब्यालेन्स सिटमा हेर्नुपर्छ। एसेट्समा आउँछ फिक्स एसेट्स, प्लान्ट एन्ड मेसिनरी एउटा हो, इन्भेस्टमेन्ट यो दुईटा हो, यो तलको कुनै पनि होइन। भनेपछि प्लान्ट एन्ड मेसिनरी लास्ट इयरमा कति थियो? इयर 1मा 8 लाख थियो, अहिले कति पुगेछ? 1,40,000। इन्भेस्टमेन्ट इयर 1मा कति थियो? 1 लाख, अहिले कतिमा झरेछ? घटेर 60,000। अब यसलाई तल एडिसनल इन्फर्मेसन के भनेको छ? इन्भेस्टमेन्ट कस्टिङ अफ ₹40,000 वाज सोल्ड एट अ प्रफिट अफ 15,000। हाम्रो यहाँ इन्भेस्टमेन्ट भन्ने थियो नि 1 लाख थियो नि पोहोर साल, अहिले घटेर 60,000मा झऱ्यो नि। कति घटेछ त? 1 लाख माइनस 60,000 गर्दा 40,000 घट्यो नि। के भएर घटेको? इन्भेस्टमेन्टलाई सोल्ड गरेर घटेको। सोल्ड गरेको कति? यहाँ 40,000। 1 लाख माइनस 60,000 गर्दा यहाँ तल 40,000 आयो नि। 40,000 को इन्भेस्टमेन्ट सोल्ड गरेको, तर त्यसलाई 15,000 प्रफिटमा बेचेको। 40,000 को इन्भेस्टमेन्टलाई 15,000 प्रफिटमा बेच्दा पैसा कति आयो त? अथवा कति रुपियाँ बेच्यो त? 40,000 प्लस 15,000 गरेर 55,000 मा बेच्यो। भनेको इन्भेस्टमेन्ट बिक्री गरेर 55,000 रुपियाँ पैसा आयो। सेल अफ इन्भेस्टमेन्ट 55,000। यो 55,000 कसरी आएको? 40,000 प्लस 15,000 गरेर 55,000 आएको। सेल अफ इन्भेस्टमेन्ट गरेर 55,000 इन्फ्लो देखियो। त्यसपछि सेकेन्डमा पर्चेज प्लान्ट एन्ड मेसिनरी 4,65,000 छ। यहाँ माथि के छ? 8 लाख छ, यहाँ 11,40,000 पुगेको छ। अब यहाँ तल आएर के भन्छ? 4,65,000 को प्लान्ट एन्ड मेसिनरी पर्चेज गरेको भने सिधै दिएको छ। यसरी पर्चेज गरेको यति रुपैयाँ हो भनेर दिइसकेपछि हामीले माथिलाई मतलबै नगर्ने। के गर्ने? यहाँ कतिको किनेको छ? 4,65,000 को। 4,65,000 किन्यो भनेदेखि पेमेन्ट भयो नि त 4,65,000 माइनस आउटफ्लो भयो। पर्चेज अफ प्लान्ट एन्ड मेसिनरी 4,65,000। इन्भेस्टमेन्ट सेल गरेर 55,000 क्यास इन्फ्लो देखिन्छ। पर्चेज अफ प्लान्ट एन्ड मेसिन गरेर 4,65,000 आउटफ्लो देखिन्छ। अब यो प्लसमा छ, यो माइनसमा छ। प्लस माइनस गर्दा 4,10,000 चाहिँ के छ? आउटफ्लो देखिन्छ। क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज भन्छौँ 4,10,000 यो शीर्षकमा यो पार्टमा आउटफ्लो देखिन्छ। छोटो छ यो, यसमा बढी क्याल्कुलेसन गर्नु पर्दैन, यो सजिलो भयो। हाम्रो जम्मा प्लान्ट एन्ड मेसिनरी र इन्भेस्टमेन्ट दुईटा फिक्स एसेस हो, दुईटैको हामीले इन्ट्री गरिसक्यौँ। सक्यो। अब हामी जान्छौँ थर्ड पार्टमा। क्यास फ्लोको थर्ड पार्ट भनेको क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। फाइनेन्सिङ एक्टिभिटी भनेको सेयर, डिबेन्चर, लोन यिनीहरू हुन्। जो फाइनेन्स भनेको बिजनेसलाई चाहिने फाइनेन्सको म्यानेजमेन्ट गर्ने कुराहरू चाहिँ यसमा पर्छ। सेयर क्यापिटल, सेयर प्रिमियम, रिटेन अर्निङ, 8% डिबेन्चर यिनीहरू पर्छ। अब हामी सेयर क्यापिटलमा जाउँ। लास्ट इयरमा सेयर इस्यु गरेर कति कलेक्सन गरेको थियो? इयर 1मा 7,50,000। अहिले त 9 लाख पुगिसकेछ नि त। भनेपछि यसपालि कतिको इस्यु गरिएछ त? 9 लाख माइनस 7,50,000 गर्दा 1,50,000 आयो नि। हो, यसपालि 1,50,000 को सेयर इस्यु गरेर सेयर क्यापिटल 1,50,000 को फर्मेसन गरिएछ। अब त्यसलाई हामी के भन्छौँ? इस्यु अफ सेयर क्यापिटल। 9 लाख माइनस 7,50,000 गरेछ नि यो हामीले।
यहीँ 9,00,000 माइनस 7,50,000 गर्दा कति आउँछ? 1,50,000। इस्यु अफ सेयर क्यापिटल 1,50,000। क्यास इनफ्लो देखायो नि त यसले रिसिभ देखायो। अनि सेयर प्रिमियम इन्क्रिज भएको छ यहाँ। सेयर प्रिमियम भनेको हामीलाई थाहा छँदैछ, सेयरको फेस भ्यालुभन्दा बढी मूल्यमा बिक्री गरेको अमाउन्टलाई हामी सेयर प्रिमियम भन्छौँ। लास्ट इयरमा सेयर प्रिमियमबाट कति पैसा उठेको थियो? 75,000। अहिले कति पुग्यो? 90,000। कति बढ्यो? 15,000। भनेको इन्क्रिज इन सेयर प्रिमियम भनेर प्लस देखाउने। सेयर प्रिमियम इन्क्रिज 25,000 15,000 प्लस भयो। अब त्यसपछि अर्को कुन आउँछ? सेयर क्यापिटल भयो, सेयर प्रिमियम भयो हो। अब यो रिटेन अर्निङ एक्सचेन्ज छोड्ने 8% इन्ट्रेस्ट रेट भएको डिभेन्चर लास्ट इयरमा कति थियो? 1,50,000 थियो। अहिले कतिमा घट्यो त? 75,000मा झऱ्यो। भनेपछि 1,50,000 माइनस 75,000 गर्दाखेरि कति घट्यो? 75,000। अनि डिभेन्चर 75,000ले घट्नु भनेको के हो त? डिभेन्चरको पैसा फिर्ता गरिएछ, पेमेन्ट गरिएछ भन्ने हो। त्यसलाई हामी रिडिम्सन अफ डिभेन्चर भन्छौँ। रिडिम्सन अफ डिभेन्चर भनेको डिभेन्चरको पैसा फिर्ता गरेको भनेको, पेमेन्ट गरेको भनेको 75,000। 1,50,000 माइनस 75,000 गर्दाखेरि कति पेमेन्ट गरियो? यहाँ चाहिँ रिडिम्सन अफ डिभेन्चर 75, रिडिम्सन अफ डिभेन्चर 75,000 हो। अब त्यसपछि अर्को पालो आयो रिटेन अर्निङ। रिटेन अर्निङ भनेको के हो? प्रफिट हो। लास्ट इयरको प्रफिट कति थियो? 1,50,000। अहिले कति प्रफिट छ? 2,25,000। भनेपछि यहाँ प्रफिट बढेको देखिन्छ। अब यो रिटेन अर्निङ क्यास फ्लोमा के को लागि प्रयोग हुन्छ त भन्दा डिभिडेन्ड पेडका लागि प्रयोग हुन्छ। अब तल डिभिडेन्ड भनेर यहाँ दिएको छ, डिभिडेन्ड पेड अथवा डिभिडेन्ड डिस्ट्रिब्युटेड 45,000 भनौँ। यो रिटेन अर्निङको काम भनेको डिभिडेन्ड पेड क्यालकुलेसन गर्न युज हुन्छ। डिभिडेन्ड पेड तल दिइसकेको चाहिँ 45,000। त्यसो भए माथिको यो रिटेन अर्निङ छोडिदिने। डिभिडेन्ड पेड तल डिभिडेन्ड पेड भनेर दिएको थिएन भने डिभिडेन्ड पेड निकाल्नको निम्ति रिटेन अर्निङ प्रयोग गरिन्थ्यो। तल डिभिडेन्ड डिस्ट्रिब्युटेड अथवा पेड भनेर दिइसकेपछि अब माथिको रिटेन अर्निङलाई छोडिदिने। अब डिभिडेन्ड पेड अथवा डिस्ट्रिब्युटेड पेड भनेको एउटै हो। डिभिडेन्ड पेड कति भयो? 45,000। पेड भनेको त पेमेन्ट गर्ने पैसा कुरा भयो नि त, आउटफ्लो देखायो नि त। डिभिडेन्ड पेड 45,000, यसले पेमेन्ट देखायो नि त, माइनस भयो। इस्यु सेयर क्यापिटल प्लस पैसा आयो नि त। सेयर प्रिमियम इन्क्रिज, यसले पनि रिसिभ देखायो 15,000। रिडिम्सन अफ डिभेन्चर 75,000 आउटफ्लो देखायो। अनि डिभिडेन्ड पेड 45,000, यसले पनि आउटफ्लो देखायो। अब 1,50,000 प्लस 15,000 प्लस 75,000 माइनस 45,000 माइनस गर्दाखेरि क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज 45,000 प्लसमा आयो। अब क्यास सेल्स एन्ड क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजको टोटल कति थियो? अघि 2,90,000 प्लसमा थियो। अनि क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटी टोटल कति थियो? 4,10,000 माइनसमा थियो। क्यास फ्लो फ्रम फाइनेन्सियल एक्टिभिटीको टोटल कति थियो? 45,000 प्लस थियो। अब यो जुन रेड कलरमा छ नि, यो 2,90,000 प्लस 4,10,000 माइनस 45,000 प्लस गर्दाखेरि चेन्जेस इन क्यास एन्ड क्यास इक्विभ्यालेन्ट भनेर 75,000 माइनसमा आयो। यो तीनवटाको टोटल 2,90,000 प्लसमा छ, 4,10,000 माइनसमा छ, 45,000 प्लसमा छ। अब प्लस माइनसको रुल अनुसार जोड्दाखेरि माइनस 45,000 आयो। त्यसलाई हामी के भन्छौँ? फर्मेट अनुसार चेन्जेस इन क्यास एन्ड क्यास इक्विभ्यालेन्ट भन्छौँ। 75,000 आयो। अब यसमा एड ओपनिङ क्यास ब्यालेन्स जोड्छौँ। ओपनिङ क्यास ब्यालेन्स भनेको अघिल्लो वर्ष लास्ट इयरको क्यास एन्ड ब्याङ्क 1,50,000 छ नि। अब अघिको यो 75,000 माइनसमा थियो नि, इयर 1 को ओपनिङ क्यास भनिन्छ इयर 1 कोलाई, त्यो इयर 1 को 1,50,000 प्लस जोडेको। यो 75,000 माइनसमा छ, यो एड गरेको हुनाले गर्दा यो प्लस भयो। अब प्लस माइनसको रुल अनुसार के हुन्छ? माइनस हुन पुग्छ। माइनस 75,000 प्लस 1,50,000 गर्दाखेरि प्लस 75,000 आयो। क्लोजिङ क्यास ब्यालेन्स भनेर आयो 75,000। क्लोजिङ क्यास ब्यालेन्स भनेको इयर 2 को क्यास भनेको 75,000। यो 1,50,000 जोड्यौँ, यो जोड्दाखेरि 75,000 ठिक्क आयो, ठ्याक्कै मिल्यो। 1,50,000 एड गऱ्यौँ नि हामीले, क्लोजिङ क्यास ब्यालेन्स 75,000 आयो। भनेको यसले हामीलाई के गर्छ त भन्दाखेरि नर्मल खालको इन्फर्मेसन पुरा दिन्छ। अलि जटिल भोलि पर्सि हामी गर्छौँ, नेक्स्ट क्लासमा गर्छौँ। आजलाई यति नै, धन्यवाद।